Hello, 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 hello. So आज हाम्रो दुईटा क्लास छ है. गुड मर्निङ सबैलाई. आज हाम्रो दुईटा क्लास छ. एउटा क्लास अहिले अनि अर्को क्लास भनेको राति 10 बजे. So we have two classes है. एउटा क्लास अहिले र अर्को क्लासेस भनेको राति 10 बजे है. मेरो गेस अनुसार तिमीहरुको एक्जाम भनेकै मलाई यो लागिराछ हैन. अब मसँग कुनै उ त छैन हैन. के रे मलाई के लागिराछ तिमीहरुको एक्जाम भनेको लगभग 2-3 मन्थ्स चाहिँ हुँदैन होला के. 2-3 मन्थ्स भनेको स्योर हुँदैन होला तिमीहरुको एक्जाम. मलाई यस्तो लागिराछ है. ल सो हामी आज के रे इलेक्ट्रोकेमिस्ट्रीको लेक्चर 3 गरिरहेछौं. लेख त सबैजना. फेसबुकमा कतिजना छन् लाइभ एकचोटि हेर त. 81 जना छ है. ल उज्जवल पण्डित म तिमीसँग पछि कुरो गर्छु ल. अहिले एकछिनमा क्लास अहिले पढौँ है. ल सो इलेक्ट्रोकेमिस्ट्रीको आज हाम्रो लेक्चर भनेको 3rd लेक्चर हो. इलेक्ट्रोकेमिस्ट्री 3rd लेक्चर. एउटा क्वेशन चाहिँ इलेक्ट्रोकेमिस्ट्रीमा खूब गाह्रो स्टुडेन्टले मानिरा हुन्छ नि. जस्तो कि एउटा क्वेशन सोधिरा हुन्छ नि 0.1 मोलार हैन, 0.1 मोलार NaCl हैन, अनि 0.1 मोलार HCl मा मलाई भन त which is more conducting. यो दुईटैमा हैन यस्तो क्वेशन खूब सोधिरा हुन्छ नि which is more conducting, which is less conducting भनेर. मलाई भन 0.1 मोलार NaCl र 0.1 मोलार HCl मा which is more conducting. थाहा छ यसको आन्सरहरु गर्न आउँछ यस्तो क्वेशन्सहरु. जस्तो कि 0.1 मोलार NaCl अनि 0.1 मोलार हैन KCl मा टेल मी which is more conducting. 0.1 मोलार NaCl, 0.1 मोलार HCl. ओ आज राति हैन म तिमीहरुले यो स्टुडेन्टलाई यो कन्डक्टेन्स जुन छ नि, कन्डक्टेन्स स्पेसिफिक कन्डक्टिभिटीहरु स्पेसिफिक कन्डक्टेन्स हैन त्यसको बारेमा रातिको क्लासमा हल्का म तिमीलाई बेसिक आइडिया दिन्छु. टपिक त हामी पछि डिटेलमा पढिहाल्छौं. टपिक त हामी जी रेले भनिराछ NaCl रङ हो है. यही सब कुराहरु हामी पछि आज रातिको क्लासमा यसो हल्का टिप्स दिन्छु तिमीहरुलाई हैन. बहुत सजिलो भइहाल्छ के यो क्वेशन. यस्तो क्वेशन गर्ने त सजिलो हुन्छ. ल सो इलेक्ट्रोकेमिस्ट्रीको 3rd लेक्चरमा आज हाम्रो हेडिङ के हो भन्दाखेरि ध्यान दिइ सुन है. आज हामी के पढ्छौं इलेक्ट्रोलाइटिक रिफाइनिङ अनि अर्को भनेको इलेक्ट्रोप्लेटिङ वाला कुरो पढ्छौं. सो हेडिङ लेख त इलेक्ट्रोलाइसिस by using same metal electrode. इलेक्ट्रोलाइसिस by using के भन्न सेम मेटल इलेक्ट्रोड. मलाई भन त यो के रे एजी को जुन इलेक्ट्रोड हुन्छ नि, सिल्भर को इलेक्ट्रोड भनेको एक्टिभ कि इनएक्टिभ? सिल्भर को इलेक्ट्रोड भनेको एक्टिभ इलेक्ट्रोड कि इनएक्टिभ इलेक्ट्रोड भन त. सिल्भर को इलेक्ट्रोड भनेको एक्टिभ कि इनएक्टिभ? सिल्भर को इलेक्ट्रोड भनेको के हुन्छ भने एक्टिभ इलेक्ट्रोड. सिल्भर को इलेक्ट्रोड के हुन्छ भन त एक्टिभ इलेक्ट्रोड हुन्छ है. सो ल हाम्रो हेडिङ को नाम के हो इलेक्ट्रोलाइसिस बाइ युजिङ सेम मेटल इलेक्ट्रोड. ल फर्स्टमा लेख त. फर्स्टमा लेख इलेक्ट्रोलाइटिक रिफाइनिङ. इलेक्ट्रोलाइटिक के भन रिफाइनिङ लेख त. if in salt solution हैन सेम मेटल इलेक्ट्रोड हैन. if in salt solution same metal electrode are used, then process
is known as, then process is known as के भन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङ। यो प्रोसेसलाई हामी के भन्छौँ? इलेक्ट्रोलाइटिक रिफाइनिङ भन्छौँ। If in salt solution हैन same metal electrodes are used, then process is known as के भन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङ। जस्तो कि एक्जाम्पल हेर, in CuSO4 solution, in CuSO4 solution हैन Cu electrode हैन, in AgNO3, in AgNO3 Ag electrode, in AuCl3 हैन Au electrode, in CuSO4 solution copper electrode, in AgNO3 solution Ag electrode, in AuCl3 solution Au electrode। यो प्रोसेसलाई हामी के भन्छ भन्नु त? दिस प्रोसेस इज नोन एज के भन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङ। अब यसमा के हुन्छ हेर है, बुझ्न ट्राई गरौँ है। यो चाहिँ हाम्रो के रहेछ भने कन्टेनर। सबैजना ध्यान दिनु न, यो कन्टेनर हो है। यहाँ चाहिँ हामीले के लिइरहेछौँ? इलेक्ट्रोड। यो इलेक्ट्रोड हो, दुईटा इलेक्ट्रोड है। यो इलेक्ट्रोडलाई हामीले केले जोडेका छौँ भने ब्याट्री। केले जोडेको भने ब्याट्री। ब्याट्रीको यो पोजिटिभ टर्मिनल, ब्याट्रीको यो भने नेगेटिभ टर्मिनल। यहाँ चाहिँ हामीले एन्ड दिस इज एनोड, यो के भन्छ एनोड हो। एन्ड दिस इज क्याथोड, यो के भन्छ त क्याथोड हो। एनोड र क्याथोड ध्यान सुन है, एनोड क्याथोड। यहाँ चाहिँ हामीले इलेक्ट्रोड के को लिइरहेछौँ भन्दाखेरि सिल्भरको इलेक्ट्रोड लिइरहेछौँ। वी आर टेकिङ सिल्भर इलेक्ट्रोड एजी हैन। अनि यहाँ चाहिँ हाम्रो सल्युसन के को सल्युसन हो थाहा छ? AgNO3 को सल्युसन हो। द सल्युसन इज अफ के भन्छ AgNO3। ल भन सल्युसन के को भन त? AgNO3 को सल्युसन हो। यो एनोड भनेको Ag, क्याथोड भनेको पनि के भन त? Ag। र यो जुन हाम्रो के अरे एनोड जुन छ नि, यो भनेको इम्प्योर हुन्छ है। दिस इज इम्प्योर। यो के हुन्छ भने इम्प्योर हुन्छ है। र यो क्याथोड के हुन्छ भने प्योर हुन्छ है। अब हेर, यहाँ के हुन्छ भन्दाखेरि जब हामी यो भनेको यहाँ के हुन्छ Ag+NO3-, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो आयन हैन, यो जुन आयन छ नि, यो आयन चाहिँ यहाँ गएर चाहिँ अक्सिडेसन सो गर्दैन के। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन दिस स्पेशल केस हैन, यो जुन हाम्रो सिल्भरको जुन इलेक्ट्रोड छ नि, सिल्भरको इलेक्ट्रोड, यो इलेक्ट्रोडले नै, यो एनोडले नै के गर्छ त अक्सिडेसन सो गर्छ के। यसले के गर्छ, यहाँबाट इलेक्ट्रोन लुज गर्छ, दुईटा इलेक्ट्रोन मतलब एउटा इलेक्ट्रोन लुज गर्छ र कहाँ जान्छ त भन्दाखेरि सल्युसनमा आउने हो के। सो के हुन्छ भन्दाखेरि ध्यान दिनु है, यो एनोडले के गर्छ? इलेक्ट्रोन लुज गर्छ। एनोडले के गर्छ भन त? इलेक्ट्रोन लुज गर्छ है। एनोडले इलेक्ट्रोन लुज गर्छ र Ag+ भएर कहाँ जान्छ भने सल्युसनमा जान्छ। यहाँ चाहिँ एनोडले इलेक्ट्रोन लुज गर्छ र Ag+ भएर कहाँ आउँछ भने सल्युसनमा जान्छ। र यही Ag+ फेरि के हुन्छ त भन्दाखेरि यहाँ गएर के हुन्छ? डिपोजिट हुन्छ। क्याथोडमा गएर के हुन्छ? रिडक्सन हुन्छ के। यहाँ चाहिँ एनोडको के हुन्छ भने अक्सिडेसन, र यो Ag+ क्याथोडमा गएर के हुन्छ? रिड्युस हुन्छ, रिडक्सन हुन्छ के। क्याथोडमा गएर के हुन्छ भने रिडक्सन। यो जुन हाम्रो सल्युसनको जुन छ नि सल्युसनको आयन यहाँ जाने हैन। इलेक्ट्रोलाइटिक रिफाइनिङमा के हुन्छ? सल्युसनको जुन आयन हुन्छ नि, ध्यान दिनु है, यो सल्युसनको आयन चाहिँ यहाँ जाँदैन। जाने भनेको यही एनोडबाट, एनोडले के गर्छ? अक्सिडेसन सो गर्छ, Ag+ बन्छ र यही Ag+ यहाँ गएर के हुन्छ? डिपोजिट हुन्छ। र यो हाम्रो यो जुन छ नि हाम्रो रड, यो एनोड, यो भनेको प्योर हैन, यो के भन्ने इम्प्योर हो। सो Ag+ यहाँबाट सल्युसनमा आउँछ, फेरि कहाँ जान्छ भने क्याथोडमा जान्छ। र इम्प्युरिटी जुन छ नि, यो रडमा भएको जुन एनोडमा इम्प्युरिटी, यो इम्प्युरिटी भनेको तल यसरी थुप्रिन्छ के। यो इम्प्युरिटी यहाँ तल थुप्रिन्छ, जसलाई हामी के भन्छौँ? एनोड मड भन्छौँ। यो इम्प्युरिटी अफ आइरन हुन सक्छ, अरु केही कुरोको इम्प्युरिटी हुन सक्छ है। यो एनोड मडको रूपमा के हुन्छ? तल गएर थुप्रिन्छ के। एन्ड दिस इज एक्चुअली इम्प्युरिटी। यो के भन्नु त? इम्प्युरिटी हो। सो यहाँ चाहिँ हामीले अनि भनेपछि एकछिनपछि हामीले के देख्छौँ भन्दाखेरि एनोडको मास चाहिँ कम हुँदै गयो हैन। एकछिनपछि के हुन्छ? एनोडको मास चाहिँ कम हुँदै जान्छ हैन। एनोडको मास चाहिँ कम हुँदै जान्छ र यो क्याथोडको मास के हुन्छ? बढ्दै जान्छ के। एनोडको मास चाहिँ कम हुँदै जान्छ
र क्याथोडको मास के हुन्छ बढ्दै जान्छ के। सो यो पोइन्टले हामी लेख्छौँ है, यो पोइन्टले मजाले लेखौँ त हामी। यो पोइन्टले हामी के गर्छौँ भन्दाखेरि इलेक्ट्रोलाइटिक रिफाइनिङको डेफिनेसन के हुने भयो भन्दाखेरि रिफाइनमेन्ट अफ एनी मेटल विथ द हेल्प अफ के भने इलेक्ट्रोलाइसिस। सो ल यो पोइन्टहरूलाई हामी मिलाएर मजाले लेख्छौँ। लेख त पोइन्टहरू मिलाएर लेख। अन पासिङ इलेक्ट्रिक करेन्ट लेख है, अन पासिङ इलेक्ट्रिक करेन्ट, on passing electric current, anode will oxidize, anode will oxidize and obtained metals and obtained metal ion. On passing electric current, anode will oxidize and obtained metal ion pass through the solution, होइन, and finally deposited at cathode. Cathode मा के हुन्छ डिपोजिट हुन्छ है, and finally deposited at cathode, while impurities will either while impurities obtained as anode mode. In this process होइन, in this electro refining process है, in this process ions of solution होइन will not deposit. सल्युसन को जुन आयन हुन्छ नि यो प्रोसेसमा सल्युसन को आयन चाहिँ डिपोजिट हुने होइन, त्यो के रे एनोड ले इलेक्ट्रोन लुज गर्यो, एजी ले इलेक्ट्रोन लुज गर्यो, एजी प्लस मा कन्भर्ट भयो, त्यो सल्युसनमा आयो र त्यही एजी प्लस के हुन्छ त भन्दाखेरि क्याथोडमा गएर के हुन्छ डिपोजिट हुन्छ के। अनि वेट अफ इम्प्युरिटीज इज नेग्लिजिबल, वेट अफ इम्प्युरिटीज को वेट भने एकदम कम हुन्छ के, वेट अफ इम्प्युरिटीज इज नेग्लिजिबल, weight of impurities is negligible, so decrement in weight of anode is equal to के हुन्छ थाहा छ, increment in weight of cathode. यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट हो। यो पोइन्टमा हामी के गर्छौँ, एउटा न्युमेरिकल पनि गर्छौँ है। यो चाहिँ मैले बक्स बनाइरहेको छु नि, यो बक्स चाहिँ इम्पोर्टेन्ट हो। यो पोइन्टमा हामी एउटा न्युमेरिकल पनि गर्छौँ। डिक्रिमेन्ट इन वेट अफ एनोड इज इक्वल टु के हुन्छ, इन्क्रिमेन्ट इन वेट अफ के हुन्छ भने क्याथोड हुन्छ है। डिक्रिमेन्ट इन वेट अफ एनोड इज इक्वल टु के हुन्छ, इन्क्रिमेन्ट इन वेट अफ के भने क्याथोड। ल यसको रियाक्सन लेखौँ है। एनोडमा के हुने भयो त, एनोडिक रियाक्सन्स। ल भने एनोडमा के हुने भयो त, सिल्भर सलिड कन्भर्ट भयो केमा भन त, एजी प्लस एक्वास प्लस इलेक्ट्रोन लुज गर्यो नि त। अनि क्याथोडमा के हुने भयो भने त, क्याथोडमा के हुने भयो भन्दाखेरि एजी प्लस एक्वास प्लस इलेक्ट्रोन, एजी प्लस एक्वास प्लस इलेक्ट्रोन केमा कन्भर्ट हुयो भने एजी सलिडमा। सो नेट रियाक्सन एक्चुअली के हुने भयो थाहा छ, यहाँ चाहिँ नेट रियाक्सन के हुने भन्दाखेरि एजी सलिड एनोड कन्भर्ट भयो एजी सलिड क्याथोडमा। दिस इज द नेट रियाक्सन। अरु केही भएको छैन, यति भएको छ क्या यहाँ। बुझिरहेको छौ? ल भन्दा यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझेको छ भने यस गर। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि ध्यान सुन है, इलेक्ट्रो रिफाइनिङ प्रोसेस गर्दाखेरि क्याथोड र एनोड दुईटै के हुनु पर्यो, सेम हुनु पर्यो है। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि क्याथोड र एनोड के हुनु पर्यो, सेम हुनु पर्यो। एउटा हुन्छ इलेक्ट्रोप्लेटिङ, ध्यान सुन है, इलेक्ट्रोप्लेटिङ गर्दाखेरि के हुन्छ र है, इलेक्ट्रोप्लेटिङमा के हुन्छ,
इलेक्ट्रोप्लेटिङमा के हुन्छ ध्यान दिनुहोस् न है। इन केस अफ इलेक्ट्रोप्लेटिङ, यहाँ जुन हामीले इलेक्ट्रोप्लेटिङ, अब लेख त इलेक्ट्रोप्लेटिङ लेख। ल इलेक्ट्रो रिफाइनिङ भयो र इलेक्ट्रोप्लेटिङ। इलेक्ट्रोप्लेटिङ भनेको हामीले कस्टली मेटललाई हैन के भन्छ लेस एक्सपेन्सिभ मेटलमा के गर्नु प्लेट बनाउनु पर्यो के। जस्तो कि यहाँ चाहिँ हामी इलेक्ट्रोप्लेटिङमा हामी के गर्छौं एउटा हेडिङ लेख इलेक्ट्रोलाइसिस अफ हैन इलेक्ट्रोलाइसिस अफ aqueous CuSO4 हैन using AG anode and Cu cathode के भन AG anode र Cu के भन cathode AG anode र के भन त Cu cathode। हामीले के गर्नु सिल्भरको इलेक्ट्रोप्लेटिङ गर्नु पर्यो केमा थाहा छ कपरमा। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो ध्यान दिनु है सबैजना, यो चाहिँ हाम्रो इलेक्ट्रोड हो, यो एजी को इलेक्ट्रोड हो, दिस इज एजी। अनि यो चाहिँ हाम्रो के भन्न थाहा छ कपरको इलेक्ट्रोड हो, दिस इज एनोड हैन एन्ड दिस इज क्याथोड। र यहाँ चाहिँ हामीले सोलुसन के को लिइराछौं CuSO4 को सोलुसन लिइराछौं। के को सोलुसन लिइराछौं भनेर CuSO4 को सोलुसन लिइराछौं। यहाँ पनि के हुन्छ दिस इज एक्टिभ इलेक्ट्रोड। यो सिल्भर भनेको के हो थाहा छ दिस इज एक्टिभ इलेक्ट्रोड। यसले के गर्छ इलेक्ट्रोन लुज गर्छ र एजी प्लस भएर कहाँ आउँछ भन सोलुसनमा आउँछ के। एजी प्लस भएर कहाँ आउँछ भन त सोलुसनमा आउँछ। एजी प्लस भएर कहाँ आउँछ भन सोलुसनमा आउँछ। र यही एजी प्लस हैन यही एजी प्लस के हुन्छ त भन्दाखेरि नाउ दिस एजी प्लस हैन यो कपरमा गएर के हुन्छ डिपोजिट हुन्छ के। सो यो कपरमा के हुन्छ सिल्भरको के हुन्छ प्लेटिङ हुन्छ के। यो कपरमा सिल्भरको के हुन्छ भने त प्लेटिङ एन्ड दिस प्रोसेस इज नोन एज के भन्न इलेक्ट्रोप्लेटिङ। मलाई भने यहाँ चाहिँ तीनटा आयन भयो के, एउटा एजी प्लस भयो, अर्को Cu+2 भयो हैन Cu+2 भयो, अर्को H+ भयो। कुन चाहिँ जान्छ भन त एजी प्लस Cu2+ र H+ मा कुन चाहिँ जान्छ भन छापा जान्छ। छापामा पनि हैन CHAPA जुन छापा मैले भनेको थिएँ नि छापामा पनि तलवाला जान्छ है। सो कपर भन्दा तल के हुन्छ एजी+ हुन्छ। सो एजी+ नै यहाँ गएर थुप्रिने हो के। एजी+ को यहाँ के भन्छ प्लेट भन्छ कि एजी+ को प्लेट। ध्यान दिसु न यो एजी र यो पनि एजी भएको भए के हुन्थ्यो इलेक्ट्रो रिफाइनिङ हुन्थ्यो। यो एजी यो पनि एजी भएको भए के हुन्थ्यो इलेक्ट्रो रिफाइनिङ हुन्थ्यो। यो एजी र यो कपर छ भने यो एजी र यो कपर छ भने हामी के गर्छौं भन्दाखेरि दिस इज नोन एज इलेक्ट्रोप्लेटिङ। यसलाई हामी के भन्छौं इलेक्ट्रोप्लेटिङ भन्छौं। फेरि कोही कोही सोचिरहला सर कपरको एनोड लिन्छु अनि सिल्भरको क्याथोड लिन्छु त मिल्दैन। किनभने जहिले पनि हामीले इलेक्ट्रोप्लेटिङ गर्दाखेरि जुन मेटल माथि इलेक्ट्रोप्लेटिङ गर्छौं त्यो के हुन्छ लेस एक्सपेन्सिभ हुन्छ के। र जसको इलेक्ट्रोप्लेटिङ गराइराछौं त्यो चाहिँ के हुन्छ मोर एक्सपेन्सिभ हुन्छ के। कसैले सिल्भर माथि कपरको इलेक्ट्रोप्लेटिङ गर्दैन के, कपर माथि सिल्भरको के हुन्छ इलेक्ट्रोप्लेटिङ हुन्छ है। कपर माथि सिल्भरको के हुन्छ भने इलेक्ट्रोप्लेटिङ हुन्छ। So this is all about electro refining and this is all about electro refining and this is all about के भन इलेक्ट्रोप्लेटिङ। ल भने यहाँसम्म बुझेको छ भने यस गर। मैले चाहिँ समृद्धि भट्टराईलाई अनम्युट गरे है। समृद्धि भट्टराई हेलो सर मलाई भन के रे यो इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि के रे क्याथोड एनोड के लिने भन त इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि सर इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि क्याथोड र एनोड के लिने भन त। क्याथोड र एनोड भनेको सेम लिनु पर्यो, सेम मेटलको लिनु पर्यो कि। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि क्याथोड र एनोड के लिनु पर्यो भने सेम। कपर छ भने दुईटा कपर लिनु पर्यो, सिल्भर छ भने दुईटा सिल्भर लिनु पर्यो, गोल्ड छ भने दुईटा गोल्ड लिनु पर्यो कि इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि। टेल मी इलेक्ट्रोप्लेटिङ गर्दाखेरि के गर्छौं भन। इलेक्ट्रोप्लेटिङ गर्दाखेरि के रे एनोडमा हामी के लिन्छ भन्दाखेरि लेस एक्सपेन्सिभ मेटल अनि क्याथोडमा हामी के लिन्छ भन मोर एक्सपेन्सिभ मेटल। इलेक्ट्रोप्लेटिङमा दुईटै सेम लिने हो हैन। अनि इलेक्ट्रो रिफाइनिङमा हामी दुईटै सेम लिन्छौं। एन्ड इन केस अफ इलेक्ट्रो रिफाइनिङ ध्यान सुन है, इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि ध्यान दिनु है मेरो कुरो। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि के रे एनोड के हुनु पर्यो इम्प्योर मेटलको हुनु पर्यो अनि क्याथोड के हुनु पर्यो भने प्योर मेटलको हुनु पर्यो। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि एनोड भनेको इम्प्योर मेटलको हुनु पर्यो
क्याथोड के हुनु पर्यो भने प्योर मेटलको हुनु पर्यो। ठीक छ ल। मलाई यो चाहिँ इलेक्ट्रो रिफाइनिङ हो कि हैन भन त, छोड्दै डिटेलमा नजाम। दिस इज अल अबाउट है, दिस इज अल अबाउट हाम्रो फर्स्ट पार्ट। अब हामी फ्याराडेज लमा आउँछौँ है। तै पनि एउटा के इम्पोर्टेन्ट पोइन्ट्सहरु लेख त, इम्पोर्टेन्ट पोइन्ट्सहरु लेखौँ है। एउटा दुईटा इम्पोर्टेन्ट पोइन्ट्स लेख। अन इलेक्ट्रोलाइसिस लेख त, अन इलेक्ट्रोलाइसिस, अन इलेक्ट्रोलाइसिस हैन, लेस एक्टिभ आयन, less active ion will deposit, less active ion will deposit at electrode first, at electrode first, but we can also deposit, थाहा छ इलेक्ट्रोलाइसिसमा हैन लेस एक्टिभ आयन के हुन्छ पहिला डिपोजिट हुन्छ, but we can also deposit the second ion, but we can also deposit the second ion by passing the current, for long time, by passing the current for long time. सुन, electrolysis is carried out, हैन only for the time for which electric current is passed, then सुन, electrolysis is carried out हैन only for the time for which electric current is passed. If electric current is not passed, हैन यदि हामीले इलेक्ट्रिक करंट पास गरेन भने, if electric current is not passed, then ion show random motion, in solution, के भने random motion in solution. Electrolytic solution always remain, के भने electrically neutral, के भने त neutral. Next, electrolysis process appears, electrolytic process appears only at electrode, so this is the end of the topic electrolysis को फर्स्ट पार्ट. अब हामी के गर्छौं भन्दाखेरि क्वान्टिटेटिभ तिर, यो थियो क्वालिटेटिभ अप्रोच थियो है. अब हामी के गर्छौं भन्दा क्वान्टिटेटिभ, यो थियो क्वालिटेटिभ, अब हामी के गर्छौं भन्दा क्वान्टिटेटिभ. एउटा कुरा के बुझौं भन्दाखेरि जहिले पनि हैन, यदि सिल्भरको एनोड छ भने, अलवेज के हुन्छ भन्दाखेरि यही एनोड के हुन्छ अक्सिडाइज हुन्छ है. यदि सिल्भरको एनोड छ भने त्यहाँ गएर सोलुसनको आयन गएर एनोडमा डिपोजिट हुने हैन कि, यो सिल्भरको एनोड नै के हुन्छ अक्सिडाइज हुन्छ. यो कुरा चाहिँ म किन भनिरहेको छु भन्दा एउटा क्वेशन म सोधिरहेको छु है, ध्यान दिएर सुन. तिमीलाई कसैले क्वेशन यो सोध्यो है, मैले यहाँ NaCl लिए, एक्वस NaCl लिए, यो चाहिँ एनोड सिल्भर, क्याथोड पनि सिल्भर. टेल मी यहाँ चाहिँ इलेक्ट्रोलाइसिसको प्रोडक्ट के होला? यहाँ चाहिँ मैले के गरे भन्दाखेरि सिल्भरको एनोड लिए, सिल्भरको क्याथोड लिए, अनि सोलुसन मैले के लिइरहेको छु एक्वस NaCl सोलुसन. नाउ टेल मी यहाँ चाहिँ के हुन्छ हेर. यो सिल्भरको यदि एनोड छ भने हैन, यदि सिल्भरको एनोड छ भने, अस्ति मैले एउटा कुरा भनेको थिएँ, जहिले पनि रिएक्सन लेख्दाखेरि पहिला हामीले एनोड रिएक्सन फर्स्टमा लेख्छौं, हामीले एनोड रिएक्सन के गर्छौं फर्स्टमा लेख्छौं, अनि बल्ल हामी के गर्ने हो क्याथोड रिएक्सन लेख्ने हो. पहिला के गर्ने थाहा छ, एनोड रिएक्सन लेख्ने हो,
अनि बल्ल हामीले के गर्ने भने क्याथोड रियाक्सन लेख्ने। किन लेख्नु पर्ने हो रिजन यहाँ बुझ है। ल भने यदि सिल्भरको एनोड छ भने यो सिल्भरको एनोड के हुन्छ अक्सिडाइज हुन्छ, इलेक्ट्रोन लुज गर्छ र यो एजी प्लस भएर कहाँ आउने सोलुसनमा आउने हो। सो अब हामीसँग हैन केटाइन भनेको तीनटा भयो के, हामीसँग केटाइन भनेको के हुने भयो त, हामीसँग केटाइन भनेको तीनटा हुने भयो, एउटा एच प्लस हुने भयो, अर्को एनए प्लस हुने भयो, अर्को एजी प्लस पनि हुने भयो के। हामीसँग केटाइन भनेको तीनटा भयो, एच प्लस एनए प्लस एजी प्लस, र हामीसँग एनाइन भनेको दुईटा छ के, एउटा ओएच माइनस अर्को भनेको सिएल माइनस। हामीसँग एनाइन भनेको दुईटा छ, ओएच माइनस सिएल माइनस, तर हामीसँग केटाइन भनेको तीनटा भयो के, एच प्लस एनए प्लस एजी प्लस। यहाँ चाहिँ यो ओएच माइनस जाने होइन, सिएल माइनस पनि जाने होइन। यदि सिल्भरको एनोड छ भने एनोडमा रियाक्सन के हुन्छ, सिल्भरले इलेक्ट्रोन लुज गर्छ, एजी प्लसमा कन्भर्ट हुन्छ। सो व्हाट इज द एनोडिक रियाक्सन, यो आयन जाँदैन, यो पनि आयन जाँदैन, यहाँ चाहिँ मेटलले नै के गर्छ इलेक्ट्रोन लुज गर्छ के। यहाँ के हुन्छ एजी सलिड कन्भर्ट हुन्छ, एजी प्लस एक्वस प्लस के भने इलेक्ट्रोन। अब हामीसँग हैन, अब हामीसँग के भयो त भन्दाखेरि क्याथोडमा तीनटा आयन भयो, एच प्लस एनए प्लस एजी प्लस। नाउ टेल मी कुन चाहिँ जाने भन, यो एजी प्लस भनेको त छापा हो नि त, सिएचएपीए वाला हो नि त। सो यो एजी प्लस जाने हो। मैले चाहिँ किन अस्ति भनेको थिएँ भन्दाखेरि यो एनोड रियाक्सन पहिला लेख्नुपर्छ भनेर। यदि तिमीले पहिला क्याथोड रियाक्सन लेखेको भए हैन, सुरुमा तिमीले क्याथोड रियाक्सन लेख्या भए, तिमीले के गर्दिन्थ्यौ, तिमीसँग यो त थाहा हुँदैन थियो, त्यो छ कि छैन भन्ने कुरा थाहा थिएन नि त। तिमी के गर्थ्यौ, एच प्लस एनए प्लसमा एच प्लसलाई डिपोजिट गराउँथ्यौ कि क्याथोडमा, तिमीले कसलाई गराउँथ्यौ भने एच प्लसलाई डिपोजिट गराउँछौ। त्यही भएर जहिले पनि इलेक्ट्रोलाइसिसको रियाक्सन लेख्दाखेरि सबसे इम्पोर्टेन्ट कुरो के भन्दाखेरि पहिला एनोड रियाक्सन लेख्ने अनि बल्ल क्याथोड रियाक्सन लेख्ने हो। फर्स्ट यु शुड हेभ टु राइट के भने एनोड रियाक्सन, एनोड रियाक्सन अनि बल्ल हामी के लेख्ने भने क्याथोड रियाक्सन। यो एजी भनेको एक्टिभ इलेक्ट्रोड हो। यदि हैन यो सिल्भर एनोडको फर्ममा छ भने, अलवेज के हुन्छ, यो सिल्भर इलेक्ट्रोन लुज गर्छ, एजी प्लसमा कन्भर्ट हुन्छ र यो कहाँ आउँछ सोलुसनमा आउँछ। यो चाहिँ ध्यान दिएर, यो चाहिँ इम्पोर्टेन्ट स्टेप हो यो, यसको जुन चाहिँ हामीले बुझ्नुपर्छ कि यदि तिम्रो इलेक्ट्रोड हैन सरी एनोड सिल्भरको छ भने यो सिल्भरको एनोडले के गर्छ इलेक्ट्रोन लुज गर्छ, सोलुसनमा आउँछ। अब हामीसँग यहाँ तीनटा आयन भयो के, केटायन भयो, एउटा एच प्लस एन प्लस एजी प्लस। नाउ दिस एजी प्लस विल डिपोजिट कहाँ भन क्याथोडमा। यो मैले लास्ट भनेको कुरो बुझ्यो, मैले लास्ट वाला भनेको कुरो बुझाएको छु भने यस गर त। दीक्षा राज भट्टलाई मैले अनम्युट गरेँ। दीक्षा राज भट्ट, हेलो सर। मलाई भन यदि हाम्रो के अरे एनोड हैन सिल्भरको छ भने अलवेज के गर्ने भन त, यदि हाम्रो एनोड सिल्भरको छ भने के गर्ने भन, त्यसको अक्सिडेसन गर्ने हो, इलेक्ट्रोन लुज गराउने अनि एजी प्लसलाई के गरिदिने सोलुसनमा ल्याउने हो। त्यहाँ चाहिँ यदि तिम्रो के अरे एनोड सिल्भरको छ भने त्यहाँ चाहिँ अर्को आयन चाहिँ डिपोजिट हुने होइन कि सिल्भर त्यो इलेक्ट्रोडकै के हुन्छ त भन्दाखेरि के अरे अक्सिडेसन हुन्छ के। ल सो दिस इज अल अबाउट यसको बारेमा। नाउ वी आर गोइङ टु नेक्स्ट हेडिङ। लेखा सबैजना हेडिङ लेखा। Now we are going to next heading. The next heading को नाम के हो, Faraday's law of electrolysis। ल यो पनि यहाँबाट चाहिँ टन्नै न्युमेरिकलहरु भन्छ के Faraday's law of electrolysis मा हैन, एकदमै बढी न्युमेरिकल्सहरु भन्छ है। ल लेखा फर्स्ट लॉ अफ लॉज अफ इलेक्ट्रोलाइसिस लेखा, हेडिङ लेखा लॉज अफ इलेक्ट्रोलाइसिस, लॉज अफ इलेक्ट्रोलाइसिस। फर्स्ट में लेखा है, फर्स्ट में लेखा Faraday's फर्स्ट लॉ, Faraday's फर्स्ट लॉ, लॉज अफ इलेक्ट्रोलाइसिस में फर्स्ट में लेखा Faraday's फर्स्ट लॉ। ल मलाई कसैले भन त, जुममा भएको स्टुडेन्ट कसैले भन मलाई। मिलन पौडेललाई मैले अनम्युट गरे। मिलन पौडेल, यो के हो Faraday's फर्स्ट लॉ भने के हो? हजुर सर, ल के बुझाएको छ Faraday's फर्स्ट लॉले के भनेको थियो भन त?
So first law चाहिँ त्यो mass of ion चाहिँ discharge to electrolysis भएको चाहिँ directly proportional हुन्छ to the quantity of electricity passed मा. यस ल म म्युट गरे है, म प्रज्ञा काफ्लेलाई अनम्युट गरे है। ल भन फ्याराडेज फर्स्ट लले के भन्छ भन? मास अफ आयन चाहिँ डिस्चार्ज भएको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु विथ द इलेक्ट्रिक करेन्ट पास्ट ल लेखा सुन सबैजना लेखा है। वेट अफ डिपोजिट आयन, वेट अफ डिपोजिट आयन जुन के अरे इलेक्ट्रोडमा गएर जुन आयन डिपोजिट हुन्छ नि, वेट अफ डिपोजिट आयन डिरेक्टली प्रोपोर्सनल टु, वेट अफ डिपोजिट आयन डिरेक्टली प्रोपोर्सनल टु अमाउन्ट अफ चार्ज, amount of charge passed through the solution। जुन सल्युसनमा हामीले चार्ज पास गर्छौं नि, weight of deposit ion directly proportional to amount of charge passed through the solution भनेको के भन्न खोजिरहेछ? W directly proportional to के भने Q, weight of deposit ion directly proportional to amount of charge passed through the solution हैन, W directly proportional to Q। अब मैले directly proportional साइन हटाउँछु भने एउटा कन्स्ट्यान्ट आउँछ, के आउँछ थाहा छ? W is equal to के आउँछ भने ZQ, W is equal to के आउँछ भने ZQ। थाहा छ Q भनेको के हुन्छ भने? करेन्टको फर्मुला के हो? करेन्टको फर्मुला के हो? Q by T हो। therefore Q is equal to के हुन्छ? I into T। so therefore W is equal to के हुन्छ? ZIT। एउटा फर्मुला भयो बक्समा हाल्यो, एउटा फर्मुला भयो बक्समा हाल, यो पनि एउटा फर्मुला बक्समा हाल। सो यो दुईटा फर्मुला भयो। W is equal to ZQ, W is equal to ZIQ। अब यसको सबैको मिनिङ लेख। यो W भनेको के हो भने त? यो W भनेको वेट अफ डिपोजिट आयन, वेट अफ डिपोजिट आयन। ध्यान सुन है, W भनेको के हो? वेट अफ डिपोजिट आयन इन ग्राम, वेट अफ डिपोजिट आयन इन ग्राम। यो Q भनेको के हो थाहा छ? Q भनेको चार्ज इन कुलम, चार्ज इन कुलम हैन। I भनेको के हो थाहा छ? करेन्ट एम्पियरमा हुनु पर्यो। T भनेको टाइम, टाइम अलवेज केमा हुनु पर्यो? सेकेन्डमा हुनु पर्यो। टाइम केमा हुनु पर्यो भने सेकेन्डमा हुनु पर्यो। र तिमीले पढ्या होला यो Z छ नि, Z को फर्मुला के हुन्छ? Z को भ्यालु के हुन्छ? E by 96500। Z को के अरे फर्मुला के हुन्छ भने E by 96500, E by 96500। र यो Z लाई हामी के भन्छौं थाहा छ? यो Z के हो थाहा छ? Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। Z भनेको के भन त? यो Z के हो भन त? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। फेरि भन यो Z भनेको के हो भन त? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। सो यो Z इज इक्वल टु के हुने भयो? यहाँबाट निकालौं त यो Z इज इक्वल टु के हुने भयो? Z इज इक्वल टु W by Q हुने भयो। यहाँबाट हेर त Z इज इक्वल टु के हुने भयो? W by Q हुने भयो। अथवा Z इज इक्वल टु के हुने भयो भन त? W by IT हुने भयो। यो Z इज इक्वल टु के हुने भयो? W by IT हुने भयो। र यो अर्को पनि फर्मुला हो, Z इज इक्वल टु E by 96500। यो पछि हामी हेरौँला। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। ल भने यहाँसम्म बुझेछौ? यस गर। यहाँसम्म बुझेको छ भने यस गर त फटाफट। हेर फर्स्ट लले के भन्छ भन्दाखेरि, फर्स्ट लले के भन्छ? वेट अफ डिपोजिट आयन directly proportional to हैन, weight of deposit ion directly proportional to amount of charge, weight of deposit ion directly proportional to amount of charge passed through the solution। भनेको W directly proportional to Q, W is equal to ZQ, W is equal to ZIQ। W भनेको weight of deposit ion in gram भयो, Q भनेको charge in coulomb भयो, I भनेको करेन्ट इन एम्पियर भयो, T भनेको टाइम इन सेकेन्ड भयो। यो Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। Z को फर्मुला के हुने भयो? W by Q हुने भयो, W by IT हुने भयो। अब यो Z लाई कसरी डिफाइन गर्ने? प्लस 2 मा तिमीले पढ्या होला। यो Z लाई कसरी डिफाइन गर्ने? हामीले के गर्छौं? युनिट मा दिन्छौं के। सो Z लाई कसरी डिफाइन गर्ने? लेखा त when 1 coulomb charge, when 1 coulomb charge is passed, when 1 coulomb charge is passed through the solution, then
यदि तिमीले हैन 1 कुलम चार्ज पास गर्यो भने यो 1 कुलम यो क्यू लाई के बनायो 1 बनायो यो क्यू लाई के बनायो भने 1 so when 1 coulomb charge is passed through the solution 1 coulomb charge is passed through the solution then weight of deposit ion indicates Z indicates के भने Z when 1 coulomb charge is passed through the solution then weight of deposit ion indicates के भने Z so Z भनेको के हो भन्दाखेरि weight of deposit ion हो तर कतिखेर जब हामी चार्ज 1 coulomb पास गर्छौं त्यो सल्युसनमा this Z is actually weight of deposit ion यो Z के भने त Z भनेको weight of deposit ion when this charge is 1 coulomb यसलाई यसरी पनि डिफाइन गर्न मिल्छ के और यसलाई यसरी पनि डिफाइन गर्न मिल्छ र when 1 ampere current is passed when 1 ampere current is passed for 1 second 1 ampere current पास गराए 1 ampere current पास गरा 1 सेकेन्ड सम्म when 1 ampere current is passed for 1 second then weight of deposit ion then weight of deposit ion indicate के भन Z indicate के भन त Z ल भन यो Z को युनिट के होला व्हाट इज द युनिट अफ Z Z भनेको के होला यो वेट भनेको ग्राम अनि यो भनेको कुलम सो ग्राम पर कुलम ग्राम बाइ कुलम भयो युनिट और अर्को के होला ग्राम बाइ एम्पियर इन्टु सेकेन्ड दिस इज द युनिट अफ Z ल यहाँसम्म बुझाएको छ भने यस गरेर यसरी फेरि बुझाइ ल सुरुबाट हेर हामी के पढिरहेछौं लज अफ इलेक्ट्रोलाइसिस हाम्रो फर्स्टमा के हो फ्याराडेज फर्स्ट ल के भन्छ भन्दाखेरि सुन है फ्याराडेज फर्स्ट ल के भन्छ weight of deposit ion directly proportional to amount of charge weight of deposit ion directly proportional to amount of charge passed through the solution भनेको W directly proportional to के हुन्छ Q W equal to के हुन्छ ZQ यो Z भनेको कन्स्ट्यान्ट हो W equal to के हुन्छ भने ZIQ यो दुईटा कन्ट्रास्ट हुनु पर्यो W equal to ZQ W equal to ZIQ W भनेको weight of deposit ion in gram Q भनेको charge in coulomb I भनेको current in ampere T भनेको time in second यो Z को फर्मुला के हुन्छ दिनु पढ्या होला E/96500 E भनेको इक्विभ्यालेन्ट वेट हो अब हेर Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो सो हामीले यो फर्मुलाबाट के देखिरहेछौं Z equal to W/Q Z equal to W/I2 सरी W/IT अब यो Z लाई कसरी डिफाइन गर्छौं हामीले एउटा स्पेसिफिक मान्ने गरे हुन्छौं के यदि यो कुलम हैन 1 कुलम चार्ज पास गर्यौं भने जति डिपोजिट आइन हुन्छ नि त्यही Z हो के अथवा when 1 ampere current is passed for 1 second then the deposit ion is actually Z को युनिट के हुन्छ ग्राम पर कुलम Z को युनिट के हुन्छ ग्राम बाइ एम्पियर इन्टु सेकेन्ड ल भने यहाँसम्म बुझेछौ अब हामी आउँछौं फ्याराडेज सेकेन्ड ल मा आउँछौं फ्याराडेज सेकेन्ड ल त्यसपछि यसको न्युमेरिकल गर्छौं के ले फ्याराडेज सेकेन्डमा लेख फ्याराडेज सेकेन्ड ल फ्याराडेज हैन सेकेन्ड ल हामी टन्नै न्युमेरिकल गर्छौं 20-25 वटा न्युमेरिकल गर्छौं के पुरा कन्टेस्ट हुन्छ है फ्याराडेज सेकेन्ड ल ले के भन्छ र हामीले दुईटा कन्टेनर दुईटा इलेक्ट्रोलाइटिक सेल लिइराछौं है दुईटैलाई हामीले के गरिराछौं सिरिजमा के भन्छ त सिरिजमा कम्बिनेसन गरिराछौं है सो लेख त यसको बारेमा लेख when two electrolytic cells are connected in series दुईटा इलेक्ट्रोलाइटिक सेल्स लाई हामी के गर्यौं सिरिजमा कनेक्ट गर्यौं when two electrolytic cells are connected in series and same charge is passed same charge भने same current भने same charge is passed then weight of deposit ion then सुन है then weight of deposit ion directly proportional to के हुन्छ इक्विभ्यालेन्ट weight of deposit ion directly proportional to के हुन्छ भने इक्विभ्यालेन्ट weight फेरि सुन है फ्याराडेज सेकेन्ड ल ले के भन्छ when
two electrolytic cells. When two electrolytic cells are connected in series and same charge is passed. When two electrolytic cells are connected in series and same charge is passed, then weight of deposit ion directly proportional to के हुन्छ भन, directly proportional to its equivalent weight. भनेको के भन्न खोजिरहेको छ थाहा छ? W directly proportional to के भन, E भनेको equivalent to weight. W directly proportional to के भन, E भनेको W1 by W2 is equal to के भन त E1 by E2. W1 by W2 is equal to के भन त E1 by E2. अब म हल्का रिअरेन्ज गरिरहेको छु के, यो E1 लाई यहाँ, W2 यहाँ लगिदिन्छु है. सो यसलाई म हल्का रिअरेन्ज गरिरहेको छु. यसलाई यसरी लेख्न मिल्छ र त? W1 by E1 is equal to के हुन्छ? W2 by E2. W1 by E1 भनेको is equal to W2 by E2. यसैले मैले रिअरेन्ज गरेको के. अब हेर त यो के हो भन त? W by weight by equivalent weight भनेको ग्राम इक्विभ्यालेन्ट हो कि भन? This is gram equivalent. यो W2 by E2 भनेको पनि के भन? ग्राम इक्विभ्यालेन्ट. So gram equivalent to 1 is equal to के हुन्छ? ग्राम इक्विभ्यालेन्ट 2. So के बुझ भन्दाखेरि ध्यान दिनु, यो बहुत इम्पोर्टेन्ट कुरा आयो क्या. अब इम्पोर्टेन्ट कुरो के आयो भन्दाखेरि जुन आयन डिपोजिट हुन्छ नि, डिपोजिट भएको आयनको हैन ग्राम इक्विभ्यालेन्ट के हुन्छ? सबैको बराबर हुन्छ के. लेट्स सपोज यहाँ फर्स्ट आयन डिपोजिट भयो, यहाँ सेकेन्ड आयन डिपोजिट भयो भने यो फर्स्ट आयनको ग्राम इक्विभ्यालेन्ट यो सेकेन्ड आयनको ग्राम इक्विभ्यालेन्टसँग के हुन्छ? बराबर हुन्छ के. सो ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन रिजल्ट लेख. देयरफोर ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इज इक्वल टु के हुन्छ भन त? ग्राम इक्विभ्यालेन्ट अफ सेकेन्ड आयन. ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इज इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ के भन? सेकेन्ड आयन. ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इज इक्वल टु के भन? ग्राम इक्विभ्यालेन्ट अफ के भन? सेकेन्ड आयन. अब हामीलाई ग्राम इक्विभ्यालेन्ट निकाल्न आउनु पर्छ के. ग्राम इक्विभ्यालेन्ट निकाल्ने तीनटा फर्मुला छ. ग्राम इक्विभ्यालेन्ट निकाल्ने थाहा छ? ग्राम इक्विभ्यालेन्टलाई हामी सिम्पली इक्विभ्यालेन्ट पनि भन्छौँ है. ग्राम इक्विभ्यालेन्टलाई सिम्पली हामी के भन्छौँ? इक्विभ्यालेन्ट पनि भन्ने गरे हुन्छौँ. सो हेर, इक्विभ्यालेन्ट भन्नु, ग्राम इक्विभ्यालेन्ट भन्नु एउटै कुरा हो. इक्विभ्यालेन्ट भन्नु, ग्राम इक्विभ्यालेन्ट भन्नु एउटै कुरा हो. सो फर्मुला, फर्स्ट फर्मुला के हो थाहा छ? वेट बाई इक्विभ्यालेन्ट वेट. वेट बाई के भन्ने? इक्विभ्यालेन्ट वेट. एउटा फर्स्ट फर्मुला. इक्विभ्यालेन्ट निकाल्ने सेकेन्ड फर्मुला के हो थाहा छ? नर्मालिटी इन्टु भोल्युम. भोल्युम लिटरमा हुनु पर्यो. नर्मालिटी इन्टु भोल्युम, भोल्युम केमा हुनु पर्यो? लिटरमा हुनु पर्यो. इक्विभ्यालेन्ट निकाल्ने अर्को फर्मुला के हो थाहा छ? के अरे एन फ्याक्टर इन्टु मोल. मतलब एन फ्याक्टर भन्नु भ्यालेन्सी फ्याक्टर भन, भ्यालेन्सी फ्याक्टर इन्टु मोल. यो तीनटा फर्मुला हो इक्विभ्यालेन्ट निकाल्ने. यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा आयो है. ल इक्विभ्यालेन्ट यतातिर म आउँछु. प्रमोदलाई मैले अनम्युट गरे. प्रमोद, हेलो. ल मलाई भन त इक्विभ्यालेन्ट निकाल्ने हामीसँग तीनटा फर्मुला छ. के भन त? इक्विभ्यालेन्ट. सुन नम्बर अफ इक्विभ्यालेन्ट भन्नु, ग्राम इक्विभ्यालेन्ट भन्नु एउटै कुरा हो. हजुर सर. इक्विभ्यालेन्ट निकाल्ने हामीसँग तीनटा के फर्मुला भन त? वेट बाई इक्विभ्यालेन्ट वेट, अर्को चाहिँ नर्मालिटी इन्टु वेट भोल्युम इन लिटर, अर्को चाहिँ मोल इन्टु भ्यालेन्सी फ्याक्टर. यस, मोल इन्टु भ्यालेन्सी फ्याक्टर. यो मोल हो है, मोल इन्टु भ्यालेन्सी फ्याक्टर. मलाई भने यो सेकेन्ड ललाई के भन्छ? सेकेन्ड लको स्टेटमेन्ट के हो? व्हाट इज द स्टेटमेन्ट अफ सेकेन्ड ल? सेकेन्ड लको when two electrolytic cells are connected in series हैन, सिरिजमा कनेक्ट गर्दाखेरि हैन सेम चार्जलाई पास गर्दाखेरि हैन वेट अफ डिपोजिटेड आयन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट हुन्छ. यसैले हामीले कसरी बुझ्यौं? अलिकति रिअरेन्ज गरेर लास्टमा हामीले के रिजल्ट निकाल्यौं भन त? हामी रिजल्ट के निकाल्यौं भन? नम्बर रिजल्ट चाहिँ ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इज इक्वल टु ग्राम इक्विभ्यालेन्ट अफ सेकेन्ड आयन सर. यस जुन डिपोजिट आयन भएको हुन्छ नि त्यसको ग्राम इक्विभ्यालेन्ट के हुन्छ? बराबर हुन्छ के. त्यसको ग्राम इक्विभ्यालेन्ट के हुन्छ भन? बराबर हुन्छ है. ल अब हामी चाहिँ ल म्युट गरिहाल.
अब सुन हाम्रो फर्मुला के थियो भन्दाखेरि यहाँ हेर है हाम्रो फर्मुला के थियो W by E1 is equal to W by E2 है हामी कहाँसम्म पुग्यौं भन्दाखेरि यहाँसम्म पुग्यौं W by E1 is equal to W by E2 W by E1 is equal to के भने W by E2 W2 by E2 अब ध्यान दिनु मैले के भन्न खोजिरहेको छु अब हामीले चाहिँ यहाँ के गरौँ इक्वेसन 1 फ्याराडेज फर्स्ट ल लाई एप्लाई गरौँ फ्याराडेज फर्स्ट ल न फ्याराडेज फर्स्ट लले के भन्छ W is equal to Z Q यहाँ चाहिँ हामीले के गरिरहेछौं Q भनेको सेम पास गरिरहेछौं है दुईटै कन्टेनरमा सेम अमाउन्ट अफ चार्ज हामीले पास गरिरहेछौं यहाँ W1 लाई के लेख्न मिल्छ Z1Q लेख्न मिल्छ Z1Q by E1 is equal to के लेख्न मिल्छ भने Z2Q by E2 किनभने हामीले सेम चार्ज पास गरिरहेछौं सो तिमीले यहाँ के देखिरहेछौ भन्दाखेरि यो Q त क्यान्सल भयो सो यहाँ चाहिँ हामीले के देखिरहेछौं E हैन डाइरेक्टली प्रोपोर्शनल टु के भयो त Z पनि भयो इक्विभ्यालेन्ट टु वेट डाइरेक्टली प्रोपोर्शनल टु के हुने भयो न Z अनि यो यसरी यो डाइरेक्टली प्रोपोर्शनल साइन हटायो भने E is equal to के आउँछ भने FZ E is equal to के आउँछ भने FZ र यो F भनेको के हो थाहा छ फ्याराडेज कन्स्ट्यान्ट F भनेको के भन्छ त फ्याराडेज कन्स्ट्यान्ट जसको भ्यालु कति हुन्छ 96500 कुलम F भनेको फ्याराडेज कन्स्ट्यान्ट जसको भ्यालु कति हुन्छ 96500 कुलम 96500 कुलम 96500 कुलम 96500 कुलम ठीक छ यहाँबाट Z को Z इक्वल टु के आयो भने त यहाँबाट Z इक्वल टु के आयो E/F आयो Z इक्वल टु के आयो भने E/F र फ्याराडेज फर्स्ट लबाट Z इक्वल टु के थियो भने W/Q थियो यो दुईटैलाई हामी के गरौँ अब कम्बाइन गर्दियौं के यो दुईटैलाई हामी कम्बाइन गर्दियौं दुईटैलाई कम्बाइन गर्यो भने तिमीले के देखिरहेछौ यो दुईटैलाई कम्बाइन गर्यो भने तिमीले के देखिरहेछौ E/F is equal to W/Q E/F is equal to W/Q हैन भनेपछि अब के गर्न मिल्छ यसलाई यसरी लेख W/Q is equal to के भने E/F W/Q is equal to के भने E/F अब यसलाई म रिअरेन्ज गर्छु यो W/E is equal to Q/F लेख्न मिल्यो नि W/E is equal to Q/F यो W/E भनेको के हो थाहा छ ग्राम इक्विभ्यालेन्ट हो दिस इज ग्राम इक्विभ्यालेन्ट अनि Q लाई के लेख IT/F हो यो भनेको सबसे इम्पोर्टेन्ट फर्मुला हो यो फर्मुलाबाट 90% क्वेशन बनिहाल्छ के 90% क्वेशन सुन है W/E is equal to Q/F is equal to IT/F यो जुन फर्मुला छ नि यो फर्मुलाबाट 90% क्वेशन बन्छ हाम्रो यो फर्मुलाबाट W/E भनेको ग्राम इक्विभ्यालेन्ट W/E भनेको के भने त ग्राम इक्विभ्यालेन्ट W/E is equal to के भने ग्राम इक्विभ्यालेन्ट W/E भनेको के भने त ग्राम इक्विभ्यालेन्ट थाहा छ यो 1 फ्याराडे चार्ज भने के बुझ्छु 1 फ्याराडे भन्नाले के बुझ्छु भने त 1 फ्याराडे भनेको 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौं 1 फ्याराडे भन्छौं 1 फ्याराडे इज इक्वल टु हैन 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौं 1 फ्याराडे 1 मोल इलेक्ट्रोनमा चार्ज कति हुन्छ थाहा छ 96500 कुलम 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौं 1 फ्याराडे भन्छौं के सो 1 फ्याराडे इज इक्वल टु के हुन्छ 96500 कुलम 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौं 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौं 1 फ्याराडे भन्छौं एउटा अर्को इम्पोर्टेन्ट रिलेसन के छ भन्दाखेरि नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ भने नम्बर अफ फ्याराडे नम्बर अफ इक्विभ्यालेन्ट यही त हो नि नम्बर अफ फ्याराडे भन्या यही त हो नि नम्बर अफ फ्याराडे सुन नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ भने त नम्बर अफ फ्याराडे यो इम्पोर्टेन्ट कुरा है नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ भने नम्बर अफ फ्याराडे एकचोटि लास्टमा हैन सबै फर्मुलाहरु लेखाइदिन्छु है सबै एकचोटि म कन्क्लुजन हेर है फर्मुलाको कन्क्लुजन ल भन फर्स्ट फर्मुला के थियो भने त व्हाट इज फर्स्ट फर्मुला भन फर्स्ट फर्मुला के थियो भने W इज इक्वल टु के भने ZQ फर्स्ट फर्मुला के थियो भने W इज इक्वल टु ZQ सेकेन्ड फर्मुला के थियो W इज इक्वल टु ZIT
ZIT. थर्ड फर्मुला के थियो याद गर, थर्ड फर्मुला के थियो भने E इक्वल टु FZ. E इक्वल टु के भने FZ. therefore Z इक्वल टु के हुने भयो, therefore Z इक्वल टु के हुने भयो भने EYF भनेको EY 96500. EY 96500. चौथो नम्बरमा हेर, चौथो नम्बरमा ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इक्वल टु के भन, ग्राम इक्विभ्यालेन्ट अफ सेकेन्ड आयन. ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इक्वल टु के भन, ग्राम इक्विभ्यालेन्ट अफ सेकेन्ड आयन. 5 नम्बरमा W1/E1 इक्वल टु W2/E2. यही त नि ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट आयन इक्वल टु ग्राम इक्विभ्यालेन्ट सेकेन्ड आयन. 6 मा हैन W/E इक्वल टु Q/F इक्वल टु IT/F. यो भनेको सबसे इम्पोर्टेन्ट फर्मुला हो. यो फर्मुला भनेको सबसे इम्पोर्टेन्ट हो. यो फर्मुलाबाट हामी सबै क्वेशनको आन्सर निकाल्दिन्छौँ के. W/E भनेको ग्राम इक्विभ्यालेन्ट इक्वल टु Q/F इक्वल टु IT/F. ल Z इक्वल टु के हुन्छ, E/F. Z इक्वल टु के हुन्छ भने E/F. Z इक्वल टु के हुन्छ भने E/F. So 1 फर्मुला, 2 फर्मुला, 3 फर्मुला, 4 फर्मुला, 5 फर्मुला, 6 फर्मुला. यो फर्मुला लेखिराख है यति. अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा हैन, 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छ, 1 फ्याराडे. 1 मलाई भन 2 मोल इलेक्ट्रोन, 2 मोल इलेक्ट्रोनमा हुने चार्जलाई के भन्छौँ, 2 फ्याराडे. अनि x मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौँ, x फ्याराडे. अनि नम्बर अफ इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ, नम्बर अफ फ्याराडे हुन्छ है. यो इम्पोर्टेन्ट पोइन्ट हो. नम्बर अफ इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ, नम्बर अफ फ्याराडे हुन्छ. नम्बर अफ इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ भने नम्बर अफ फ्याराडे. नम्बर अफ इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ, नम्बर अफ फ्याराडे. नम्बर अफ इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के थियो भने W/E थियो एउटा, नर्मलिटी इन्टु भोल्युम लिटरमा, अनि अर्को मोल इन्टु भ्यालेन्सी फ्याक्टर. यो तीनटा फर्मुला थियो के निकाल्ने भन, यो तीनटा फर्मुला थियो के निकाल्ने भन, नम्बर अफ इक्विभ्यालेन्ट निकाल्ने. त्यसले यहाँसम्म बुझेको छ भने यस गर. अब हामी कहाँ आउँछौँ, न्युमेरिकलमा आउँछौँ. ल यता म प्राञ्जल शिवकोटीलाई अनम्युट गरे. प्राञ्जल, यस सर. मलाई नम्बर अफ के अरे इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ भने नम्बर अफ फ्याराडे. के हुन्छ भने त नम्बर अफ इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ, नम्बर अफ इक्विभ्यालेन्ट इक्वल टु नम्बर अफ फ्याराडे. ल भन 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई नै हामी के भन्छौँ, 1 फ्याराडे भन्छौँ. 1 मोल इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौँ भने 1 फ्याराडे भन्छौँ. नम्बर अफ इक्विभ्यालेन्ट निकाल्ने जुन तीनटा फर्मुला बनाएको थियो नि, त्यो फेरि रिभाइज गर त. नम्बर अफ इक्विभ्यालेन्ट निकाल्ने जुन तीनटा फर्मुला बनाएको थियो रिभाइज गर त. के भयो, weight by equivalent weight, अनि normality into volume in liter, अनि mole into valence factor. मोल इन्टु भ्यालेन्सी फ्याक्टर. यस. मलाई भन यो जुन लास्टको जुन ठुलो फर्मुला लेखाएको थियो नि, कम्बाइन फर्मुला, यो फर्मुला यो चाहिँ सबसे इम्पोर्टेन्ट फर्मुला. यो चाहिँ पढ त यो के हो. Weight by equivalent weight is equals to charge by Faraday into IT by Faraday. Current into time by Faraday. यस. ल ठिक छ. अब हामी के गर्छौँ भन्दाखेरि दुई तीनवटा न्युमेरिकल गर्छौँ अनि बल्ल हामीलाई फिल आउँछ के. दुई तीनवटा न्युमेरिकल गरौँ अनि बल्ल हामीलाई पढेको जस्तो फिल आउँछ के. र यो च्याप्टरमा हामी लगभग ध्यान दिन्छौँ, यो च्याप्टरमा हामी लगभग धेरै न्युमेरिकल गर्छौँ, 20-25 वटा न्युमेरिकल गर्ने वाला छौँ. सो बी प्रिपेयर्ड, मेन्टली प्रिपेयर्ड हुनु पर्यो. अब सुन, क्वेसन नम्बर फर्स्ट. दिस इज आवर क्वेसन नम्बर फर्स्ट. यो हाम्रो क्वेसन नम्बर फर्स्ट हो. इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट. इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भने के, Z दिइरहेछ हामीलाई. अफ कपर इज 0.0032 ग्राम पर कुलम. 0.5 current is passed through CuSO4 solution for 50 minutes. Then find out the deposit copper. अब यार हामीलाई यहाँ Z दिइरहेछ, यहाँ चाहिँ हामीलाई के दिइरहेछ, I पनि दिइरहेछ, हामीलाई T पनि दिइरहेछ, र हामीलाई W सोधिरहेछ के. यहाँ चाहिँ हामीलाई के दिइरहेछ त्यो हेरेर त हामीलाई यो के अरे क्वेसनमा हामीलाई Z दिइरहेछ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट. भेरी सिम्पल. W इक्वल टु फर्मुला के, फर्स्ट लबाट याद गर. W इक्वल टु के हो भने ZIT. W इक्वल टु फर्मुला के हो भने ZIT. W इक्वल टु फर्मुला के हो भने ZIT. W इक्वल टु फर्मुला के हो भने ZIT. इलेक्ट्रोकेमिकल एकचोटि फेरि हेर है. इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ कपर यति दिइरहेछ हामीलाई. दिस इज Z.
हामीलाई यति करेन्ट भन्ने आई दिइरहेछ, यहाँ चाहिँ हामीलाई टाइम पनि दिइरहेछ 50 मिनट। देन फाइन्ड आउट द डिपोजिट अफ कपर। सो ल भन W इक्वल टु के हुन्छ फर्मुला भन ZIT। W इक्वल टु के भन ZIT। Z को फर्मुला कति छ भ्यालु कति 0.0032 0.0032 इन्टु करेन्ट 0.5 एउटा टाइम हाम्रो केमा आउनु पर्यो सेकेन्डमा आउनु पर्यो है। टाइम हाम्रो केमा आउनु पर्यो भने त सेकेन्डमा आउनु पर्यो। टाइम हाम्रो केमा आउनु पर्यो सेकेन्डमा आउनु पर्यो। सो 50 मिनट भनिरहेछ 50 इन्टु 60 गर्नु पर्यो which comes 4.8 point something भनेको 4.9 आन्सर A। मलाई भन त यस्तो क्वेशन हामी कतिवटा प्र्याक्टिस गर्छौं भन त, यस्तो क्वेशन हामी कतिवटा प्र्याक्टिस गर्छौं फेरि भन। ल भन त यो च्याप्टरमा हैन सबसे खतरनाक फर्मुला के भन, सबसे खतरनाक W by E is equal to Q by F is equal to IT by F। यो सबसे खतरनाक फर्मुला हो। W by E is equal to Q by F। 90% क्वेशन यहाँबाट बनिहाल्छ के। W by E is equal to Q by F is equal to IT by F। अनि एउटा अर्को नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के भन नम्बर अफ फ्याराडे। यो पनि इम्पोर्टेन्ट पोइन्ट हो है। नम्बर अफ इक्विभ्यालेन्ट इज इक्वल टु के भन नम्बर अफ फ्याराडे। नेक्स्ट क्वेशन गर है। 965A current is passed through the fused solution of Al2O3 for 1 hour. Then find out the deposit weight of aluminum। डिपोजिट वेट अफ अल्युमिनियम। हाम्रो एउटा सबसे खतरनाक फर्मुला के भन त, हाम्रो सबसे खतरनाक फर्मुला हो W by E is equal to Q by F is equal to IT by F। यो भनेको सबसे खतरनाक फर्मुला हो हैन। यो त हाम्रो फर्मुला सबसे खतरनाक फर्मुला। चाहिँ हेर त हामीलाई के दिइराछ भन करेन्ट दिइराछ। चाहिँ यो गर न W by E is equal to IT by F गर त। W by E is equal to IT by F गर। W हामीले निकाल्नु पर्ने हो, W हामीले निकाल्नु पर्ने हो। एल्युमिनियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ, एल्युमिनियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ भन 9। हेर एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेटको फर्मुला के हुन्छ एटोमिक वेट बाइ भ्यालेन्सी। एटोमिक वेट बाइ के भन भ्यालेन्सी हैन। एटोमिक वेट 27 हुन्छ भ्यालेन्सी 3 हुन्छ भनेपछि 9 भयो। इक्विभ्यालेन्ट वेट कति हुन्छ भने 9। सुषमा बस्नेतको आन्सर आइसक्यो 3 to 4 भनेर। भेरी गुड। सो W by 9 इज इक्वल टु करेन्ट कति दिइरहेछ हाम्रो 965 दिइरहेछ। टाइम हामीलाई कति दिइरहेछ 1 आवर दिइरहेछ भने सेकेन्डमा लानु पर्यो 60 into 60 गर्नु पर्यो। अनि डिभाइड बाइ फ्याराडे भनेको व्हाट इज द भ्यालु अफ फ्याराडे भने F भनेको 96500 96500। ल भ्यालु पुट गर यहाँबाट निकाल्यो भने W इज इक्वल टु के आउँछ 3 to 4 ग्राम आन्सर आउँछ। W by E is equal to Q by F is equal to IT by F। ये सबसे इम्पोर्टेन्ट फर्मुला। W by E is equal to Q by F is equal to IT by F। फेरि भन त W by E is equal to Q by F is equal to IT by F। This is the most important formula। F भनेको 96500 कुलम। F is equal to के भन 96500 कुलम। ल भन रमाइलो लागिरहेको छ फटाफट भन्नु पर्यो। मलाई भन फ्याराडेलाई कुलममा कसरी लाने, फ्याराडेलाई कुलममा कसरी लाने। 5 फ्याराडेलाई कुलममा लानु पर्यो कसरी लाने भन त। 5 फ्याराडेलाई कुलममा लानु पर्यो कसरी लाने, फ्याराडेलाई कुलममा कसरी लाने। फ्याराडेलाई कुलममा कसरी लाने। यस राज भन त फ्याराडेलाई कुलममा कसरी लाने। फ्याराडेलाई कुलममा कसरी लाने। यस 96500 ले मल्टिप्लाई गरिदिने हो। मलाई भन न 5 फ्याराडे भनेको कति कुलम भयो भन त। 5 फ्याराडे भनेको 5 into 96500 कुलम। 5 फ्याराडे भनेको 96500 कुलम। जुन अघि मैले भनेको थिएँ नि मोक्ष प्राप्ति भइरहेछ। यस फ्याराडेलाई
कुलममा लानु पर्यो भने 96500 ले के गर्ने मल्टिप्लाई गर्ने मलाई भन नम्बर अफ फ्याराडे इज इक्वल टु के हुन्छ भन ग्राम इक्विभ्यालेन्ट हो कि भन नम्बर अफ फ्याराडे इज इक्वल टु के हुन्छ भन ग्राम इक्विभ्यालेन्ट नम्बर अफ फ्याराडे इज इक्वल टु के हुन्छ भन ग्राम इक्विभ्यालेन्ट नेक्स्ट क्वेसन है थर्ड क्वेसन त्यो रेकर्डिङको लागि धेरैले सोधिरहेको थियो है सुन हाम्रो यो इलेक्ट्रोकेमिस्ट्री भनेको यसमै सबै सकिन्छ 12-13 वटा लेक्चर हुन्छ हैन इलेक्ट्रोकेमिस्ट्रीको 12-13 लेक्चर्स हुन्छ म यही रिफ्रेशर्स फिजमै गर्छु र मैले पहिलादेखि ट्युसन पढिरहेको थिएँ नि तिनीहरूको रेकर्डिङ छ के सो दोज हु वान्ट टु टेक द्याट रेकर्डिङ यो नम्बरमा कन्ट्याक्ट गर्नु है अनि म सबै कुरो बुझाइदिन्छु कसरी लिने भनेर है यो नम्बरमा कन्ट्याक्ट गर्नु अनि सुन म चाहिँ के गर्छु भन्दाखेरि यो टपिक्सहरु सकाइसकेपछि ध्यान दिनु है यो टपिक्सहरु सकाइसकेपछि म क्वाड पनि प्लान गर्दिरहेको छु जो चाहिँ मेरो यो रेकर्डिङ अथवा पहिलाको जुन ग्रुप छ नि राजेश फेज 1 राजेश फेज 2 ग्रुपका स्टुडेन्टहरुको लागि म अर्ग्यानिकको क्वाड पनि प्लान गर्दिरहेको छु के अहिले रेकर्डिङ लिने स्टुडेन्टले पनि त्यो क्वाड चाहिँ फ्रीमै एक्सेस गर्न पाउँछ है अर्ग्यानिकको फुल क्वाड डिटेलमा है सुन सो हामीले चाहिँ के यो क्वेशनलाई हेर है फ्रम CuSO4 सल्युसन to deposit 0.01 gram equivalent copper, how many coulomb charge is required? Now इसका आंसर क्या वाला 0.0 ग्राम इक्विवेलेन्ट बनिरहेछ 0.01 ग्राम इक्विवेलेन्ट बनिरहेछ ल न नम्बर अफ ग्राम इक्विवेलेन्ट इक्वल टु के हुन्छ नम्बर अफ ग्राम इक्विवेलेन्ट इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे हुन्छ नम्बर अफ फ्याराडे ध्यान दिनु है नम्बर अफ ग्राम इक्विवेलेन्ट इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे सो हामीले के दिइरहेछ 0.01 ग्राम इक्विवेलेन्ट दिइरहेछ सो 0.01 ग्राम इक्विवेलेन्ट भनेको 0.01 फ्याराडे हो 0.01 फ्याराडे भयो अनि यो 0.01 फ्याराडेलाई 96500 सँग मल्टिप्लाई गर्यो भने यो केमा आउँछ कुलम्बमा आउँछ सो द आन्सर इज 965 सी आन्सर नम्बर अफ ग्राम इक्विवेलेन्ट इक्वल टु के हुन्छ भन त नम्बर अफ फ्याराडे हुन्छ के नम्बर अफ ग्राम इक्विवेलेन्ट इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे हेर र फर्मुलाबाट गर्न मलाई फर्मुला गरेर ल्याएर W by E इक्वल टु के हुन्छ Q by F W by E इक्वल टु Q by F के भन त W by E इक्वल टु के हुन्छ भने Q by F W by E इक्वल टु के हुन्छ भने त Q by F W by E इक्वल टु के हुन्छ भने Q by F यो भनेको ग्राम इक्विवेलेन्ट हो W by E भनेको के भन त दिस इज ग्राम इक्विवेलेन्ट व्हिच इज 0.01 इक्वल टु के भने Q by F therefore Q इक्वल टु कति भयो भने Q इक्वल टु 0.01 F भनेको 0.01 into 96500 हेर त मिलेको मिलेन हेर ल भने मिलेको मिलेन फटाफट हेर यो भनेको ग्राम इक्विवेलेन्ट हो W by E इक्वल टु Q by F इक्वल टु के भन IT by F यो भनेको ग्राम इक्विवेलेन्ट हो यो भनेको नम्बर अफ फ्याराडे हो के दिस इज नम्बर अफ फ्याराडे दिस इज गिवन नम्बर अफ फ्याराडे दिस इज ग्राम इक्विवेलेन्ट दिस इज नम्बर अफ फ्याराडे ग्राम इक्विवेलेन्ट नम्बर अफ फ्याराडे ग्राम इक्विवेलेन्ट नम्बर अफ फ्याराडे र फर्मुला के भन्छ नम्बर अफ ग्राम इक्विवेलेन्ट इक्वल टु नम्बर अफ फ्याराडे हामीले हेर न यहाँ के दिइराछ 0.01 ग्राम इक्विवेलेन्ट दिइराछ भनेको 0.01 के हो नम्बर अफ फ्याराडे हो 0.01 के रहेछ फ्याराडे यसलाई 96500 मल्टिप्लाई गर्यो भने के आउँछ चार्ज आउँछ कुलम नेक्स्ट लास्ट क्वेशन है आजको लागि फाइन्ड आउट द चार्ज इन फ्याराडे इन 1.4 ग्राम सुन ग्राम आयन भनेको के हो थाहा छ यहाँ चाहिँ धेरै जना झुकिन्छ ग्राम आयन भनेको मोल हो ग्राम आयन ग्राम मात्र यो आयन नभएको भए यो वेट हो तर ग्राम आयन भनिरहेछ भने ध्यान दिनु यो ग्राम आयन भनेको दिस इज मोल ग्राम आयन भनेको मोल हो फेरि भन्न त ग्राम आयन भनेको के हो भने मोल हो सो हामीले क्वेशनले के सोधिरहेछ फाइन्ड आउट द चार्ज इन फ्याराडे अन 1.4 मोल अफ n-3 1.4 मोल अफ n-3 मा फ्याराडे निकालेर कति होला 1.4 मोल अफ n-3
ल न ग्राम इक्विभ्यालेन्टको फर्मुला के हुन्छ भन ग्राम इक्विभ्यालेन्टको फर्मुला मोल दिएको छ भने के गर्ने भन मोल इन्टु भ्यालेन्सी फ्याक्टर के भन त मोल इन्टु के भन मोल इन्टु भ्यालेन्सी फ्याक्टर फेरि भन के भन त मोल इन्टु भ्यालेन्सी फ्याक्टर गरेपछि के हुन्छ ग्राम इक्विभ्यालेन्ट हुन्छ मोल इन्टु भ्यालेन्सी फ्याक्टर मोल हामीलाई दिइरहेको छ 1.4 ल न -3 भनेको यो भ्यालेन्सी फ्याक्टर भयो n -3 भनेको यो 3 -3 भनेको भ्यालेन्सी फ्याक्टर भयो इक्वल टु कति हुने भयो 4.2 4.2 के भयो ग्राम इक्विभ्यालेन्ट हामीलाई के थाहा छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ नम्बर अफ फ्याराडे व्हिच इज इक्वल टु 4.2 फ्याराडे ल भने यही क्वेशन हैन चार्ज इन कुलममा भने भए के हुन्थ्यो आन्सर भन के अरे फाइन्ड द चार्ज इन कुलम भने भए के गर्नु पर्थ्यो भन 4.2 इन्टु के गर्नु पर्थ्यो 96500 गर्नु पर्थ्यो के यहाँ चाहिँ हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के गर्यौं सुन है यहाँ चाहिँ के अरे ग्राम इक्विभ्यालेन्टको तीनटा फर्मुला हुन्छ के ग्राम इक्विभ्यालेन्ट तीनटा फर्मुला हुन्छ एउटा हुन्छ वेट बाइ इक्विभ्यालेन्ट वेट हुन्छ अब के हुन्छ भन मोल इन्टु भ्यालेन्सी फ्याक्टर हुन्छ मोल इन्टु भ्यालेन्सी फ्याक्टर हुन्छ अर्को के हुन्छ नर्मलिटी इन्टु भोल्युम लिटरमा है यहाँ चाहिँ हामीले हैन हामीले ग्राम यहाँ धेरैले के गर्दिन्छ थाहा छ मोल निकाल्छ के 1.4 by 14 यो मोल भयो भन्छ यो मोल हैन ग्राम आयन भनेको मोलै हो के सो दिस इज 1.4 मोल भयो यो मोललाई के गर के रे यो मोललाई भ्यालेन्सी फ्याक्टरले मल्टिप्लाई गर -3 कुनै पनि आयनको भ्यालेन्सी फ्याक्टर के हुन्छ त्यसको चार्ज हुन्छ के सो -3 3 ले मल्टिप्लाई गर 3 ले मल्टिप्लाई ल भन O - 2 भ्यालेन्सी फ्याक्टर कति होला 2 होला O - 2 भ्यालेन्सी फ्याक्टर कति होला 2 होला सो नाउ दिस इज यो हाम्रो के हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भयो दिस इज ग्राम इक्विभ्यालेन्ट र हामीलाई के थाहा छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल टु के भने नम्बर अफ फ्याराडे हामीले फ्याराडेमै सोधिरहेछ सो 4.2 ल भन यो चारवटा क्वेशनबाट मजा आयो आएन फटाफट भन जुनका स्टुडेन्ट भन्नु पर्यो रमाइलो भयो कि भएन एकचोटि तिमीहरू के गर भन्दाखेरि सुन एकचोटि के गर भन्दाखेरि यो फर्मुला चाहिँ कन्ठस्थ हुनुपर्छ दुईटा फर्मुला चाहिँ कन्ठस्थ गर के W by E is equal to हैन यो चाहिँ बहुत इम्पोर्टेन्ट फर्मुला हो W by E is equal to Q by F is equal to IT by F यो बहुत इम्पोर्टेन्ट फर्मुला W by E भनेको ग्राम इक्विभ्यालेन्ट W by E is equal to Q by F is equal to के भन IT by F W by F भनेको 96500 F भनेको के भन W by E is equal to Q by IT by F यो बहुत खतरनाक फर्मुला हो के दिस इज द मोस्ट खतरनाक फर्मुला W by E is equal to Q by F is equal to IT by F W by E is equal to Q by F is equal to IT by F W by E भनेको ग्राम इक्विभ्यालेन्ट निकाल्ने तीनटा फर्मुला एउटा W by E अर्को भनेको के अरे नर्मलिटी इन्टु भोल्युम लिटरमा आउनु पर्यो अर्को भनेको मोल इन्टु भ्यालेन्सी फ्याक्टर ल राति 10 बजे फेरि हाम्रो क्लास हुन्छ 10 बजे हामी के गर्छौं यस्तो म पुरै पावर पोइन्ट बनाएको छु यस सर फर्मुलामा झुकिन्थ्यो अब क्लियर भयो र फेसबुकका स्टुडेन्टले चाहिँ भन्नु पर्यो फेसबुकका स्टुडेन्टले भन्नु पर्यो कस्तो लाग्यो लेक्चर सुन मेरो स्ट्रेन्थ केमा थाहा छ यो टेक्स्ट भन्दा नि मेरो स्ट्रेन्थ केमा भन्दा कि म क्वेशन प्र्याक्टिसमा धेरै विश्वास गर्छु कि सो मेरो स्ट्रेन्थ भनेको हुनुपर्छ कन्ठस्थ हुनुपर्छ है अनि सुन स्वतन्त्र भन्ने एकजना भाइ छ है स्वतन्त्र भन्ने एकजना भाइ छ जसले चाहिँ आयुमा 20 कि कति नम्बरमा नाम निकालेर रहेछ है 18 कि कति नम्बरमा र धरानमा 3 नम्बरमा नाम निकालेको थियो के अनि उले मेरो चाहिँ यो लाइभ क्लास हेरेर रहेछ के अनि उलाई राम्रो लाग्यो के अनि उले के भन्यो सर मैले पनि पढ्ने बेलामा मलाई चाहिँ जुलोजी एकदम मजा लाग्थ्यो पढ्न अनि म पनि यसै स्टुडेन्टहरुले पढाइदिन्छु भनेर भने के अनि उले चाहिँ के रे तिमीहरुलाई रेस्पिरेटरी सिस्टम पढाइदिन्छ है र उले मलाई स्लाइड पनि पठाएको छ 1 मिनेट है एउटा दुईटा स्लाइड पनि पठाएको छ म एकचोटी है तिमीलाई देखाउँछु ल सो उसको क्लास पनि म नेक्स्ट विक चाहिँ म उसको क्लास चाहिँ तिमीहरुको नेक्स्ट विक चाहिँ हाल्दिन्छु उसको क्लास है उले चाहिँ पढाउन इन्ट्रेस्ट देखाएको रहेछ सर म नि पढाउँछु भनेर भन्दै थियो मैले हुन्छ
हजुरको प्लेटफर्ममै पढाउँछु, रिफ्रेसर सिरिजमै पढाउँछु भन्यो मैले हुन्छ मैले भनेको छु है। सो एकचोटि उसको स्लाइड नेक्स्ट विक उसको क्लास चाहिँ म हालिदिन्छु के। ल्याएर देखिरहेको छु, हेर त स्लाइड देखिरहेको छु। Paranasal sinuses. Sinuses are small air pockets located behind your forehead. अनि मैले चाहिँ गजेन सरसँग नि कुरो गरेको छु है। गजेन सरले पनि यो रिफ्रेसर सिरिजमा हैन एउटा दुईटा च्याप्टर लिदिन्छु भनेर भन्नु भएको छ है। गजेन सरले पनि एउटा दुईटा च्याप्टर म फ्री भएको टाइममा म चाहिँ कुनै टपिक चाहिँ लिदिन्छु भन्नु भएको छ है। सो यो स्वतन्त्रको क्लासमा अर्को हप्ता इलेक्ट्रोकेमिस्ट्री कम्पेरिटिभली अलिकति सजिलो भएको छ। कम्पेरिटिभली इलेक्ट्रोकेमिस्ट्री अलिकति कम्पेरिटिभली फेसबुकको स्टुडेन्ट लेख्नु पर्यो के। अनि सुन मैले इथरको क्लास जुन अस्ति हिजो कि अस्ति मैले एउटा क्लास ल्याएको थिएँ नि, त्यो इथर क्लास पनि म कन्टिन्यू गर्छु है। इथरको क्लास पनि म के गर्छु कन्टिन्यू गर्छु है। म यही ग्रुपमा चाहिँ लेख्छु अनि इथरको क्लास पनि म कन्टिन्यू गर्छु। दुईटा क्लासमा इथर सकिहाल्छ क्या, फुल इथर दुईटा क्लासमा सकिहाल्छ। अनि अब चाहिँ राति हामी 10 बजे क्लास लिन्छौँ। राति हामी 10 बजे क्लास लिन्छौँ। क्वेशन्सहरु प्र्याक्टिस गर्छौँ है यसको। ल सबैलाई बाइ बाइ, हेभ अ गुड डे। आज राति 10 बजे क्लास, आज राति 10 बजे क्लास है।